पनि अहिले म फर्किने हो पत्रकार म फर्किने अहिले वाला छ नि हिँडेको म के छैन पुरो होइन सर भिडियो लगिरहेको छु अब यहाँको अवस्था के छ भनेर हो हजुर फोटो खिचेको होइन सर भिडियो के त्यहाँ लकडाउनको अवस्था भनेर दर्शक पनि यतिखेर पनि हामी काठमाडौँमा छौँ र काठमाडौँमा लकडाउनको अवस्था हामी यतिखेर प्रत्यक्ष रूपमा देखाइरहेका छौँ दाइ कति बेलाबाट सुरु गर्नुहुन्छ दाइ यो गाडी चलाउने हजुर छ बजीबाट गाडी सुरु गर्नुहुन्छ है के छ कतिको गाह्रो छ दाइ अहिले कति हुन्छ अहिले दाइ पहिला जस्तो कति खुल्दाखेरि तपाईँको कति हुन्थ्यो दिन दैनिक कति हुन्थ्यो तपाईँहरूको कमाइ पाँच सय छ सय तपाईँ जस्तो अब पुऱ्याउन जानुहुन्छ होइन फर्किन जस्तो खाली फर्किँदाखेरि कतिको गाह्रो छ तपाईँहरू फर्किन त हजुर के गर्ने सबै कुरा सोध्नुहुन्छ अब हो भन्दा पनि बताउनुहुन्छ राख गाडी साइडमा राख भन्छ अनि त्यस्तो त्यस्तो गर्छ अनि कसरी बाँच्ने हजुर हामी अब जस्तो अब तपाईँले कति त इमर्जेन्सीमा जस्तो अलपत्र परेकोलाई पनि होइन जस्तो पुऱ्याउनुहुन्छ होइन जस्तो होइन हस्पिटल पुऱ्याउने जस्तो हुन्छ नि त त्यो पुऱ्याएर आउँदाखेरि पनि तपाईँहरूले चाहिँ सास देखेप्दा कस्तो लाग्छ दाइ तपाईँले यसो एउटा राम्रो काम गरिरहनु भएको छ अलपत्र परेको मान्छेलाई कस्तो लाग्छ यो पुलिसको व्यवहार देख्दाखेरि पुलिसको व्यवहार देख्दाखेरि कहाँ तपाईँ घर कहाँ दाइ घर मेरो पाल्पा पाल्पाको मान्छे होइन कति वर्ष भयो यहाँ ट्याक्सी चलाउनु भएको तिन वर्ष भयो होइन योभन्दा अघिल्लो लकडाउनमा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ म यहीँ थिएँ सर त्यो बेला चलाउन पाइन्थ्यो कि पाइन्थेन त्यही बेला पनि पाउँथ्यो सर हस्पिटलको मान्छे अब एमर्जेन्सी छ भने चाहिँ हेरजान पाइन्थ्यो नयाँ बाटो बिरामी उसमा चाहिँ पाइन्थेन सर कतिजना हुनुहुन्छ तपाईँहरू परिवार दुईजना छोराछोरी एक छोरी भनेपछि त अब अहिले अब यस्तो अवस्थामा होइन तपाईँहरूको त यो काम गरेर खानुहुन्छ होइन ट्याक्सी चलाएर होइन कतिको गाह्रो भइरहेको छ अहिलेको अवस्थामा गाह्रो त बेसरी भएको छ सर बेसरी गाह्रो छ है हामी चाहिँ अगाडि देख्न सक्छौँ चेकिङ भइरहेको छ यतिखेर प्रहरीको चाहिँ चेकिङ भइरहेको छ हामी यहाँ चाहिँ चेकिङमा छौँ दर्शकबिन तपाईँलाई चाहिँ हामी यहाँ लकडाउनको प्रत्यक्ष अवस्था देखाउँदैछौँ उहाँहरू चाहिँ चेकिङमा हुनुहुन्छ होइन सर भिडियो बनाउँदैछु लकडाउनको क्या मैले भिडियो बनाउँदैछु क्या लकडाउनको अवस्था भनेर यो देख्न सक्नुहुन्छ यतिखेर के भयो किन उताबाट छिरानु पर्ने थियो ए यतिखेर चाहिँ मिस्टेक भएको छ होइन के छ फाइन साइन त हान्दैन दाइ हान्दैन होइन एकदमै टाइट छ है यतिखेर दर्शकबिन काठमाडौँ गर्नु पनि पर्ने आवश्यकता देखिन्छ देशमा चाहिँ धेरैजनाको मृत्यु भइसकेको छ हाम्रो छिमेकी राष्ट्र भारतमा चाहिँ हजारौँले ज्यान गुमाइरहेका छन् सरदर दैनिक चाहिँ 4000 बढीले चाहिँ डर लाग्दैन दाइ तपाईँलाई अब कतिजना मान्छे आउँछन् होइन कोही चाहिँ कोरोना सङ्क्रमित पनि हुनसक्छन् होइन के छ डर लाग्दैन है के अरे बाँच्नु पऱ्यो पेटलाई पार्नै पऱ्यो त्यो त बच्चा बच्चीलाई पनि गर्नु पऱ्यो होइन गाह्रो छ एकदमै गाह्रो छ दर्शक पनि यतिखेर हामी देखाइरहेका छौँ यतिखेर यो चाहिँ प्रहरीले चाहिँ चेकिङमा गरिरहेको छ सन्तुष्ट हुनुहुन्छ जस सन्तुष्टै हुनु पर्यो विदेश जान्छन् धेरैजना त तपाईँ विदेश जानुभयो कि नै विदेश गएर ए कति वर्ष बस्नुभयो विदेशमा त मलेसिया 8 वर्ष कमन 3 वर्ष मलेसिया 8 वर्ष कस्तो लाग्यो मलेसिया विदेशमा गएर दुःख गर्नु राम्रो कि नेपालतिर तपाईँलाई राम्रो लाग्यो दुःख गर्नु त अब उताबाट सम्झिँदा यता राम्रो यता सम्झिँ उता राम्रो अब ट्राफिकले दुःख दिन्छ होइन धेरै कुरामा पनि ट्याक्सी ड्राइभरहरूको चाहिँ जो गुरुजीहरू हुन्छ उहाँहरूको गुनासो पनि हुने गर्छ होइन लगभग ट्राफिकसँग गुरुजीहरूको एकदमै चाहिँ एकदम दोहोरो त्यो चलिरहेको हुन्छ क्या मतलब हुन्छ नि एकअर्कालाई दुश्मन जस्तै ठान्डेको अवस्था हुन्छ होइन गाह्रो पनि छ एकदमै दर्शकबिन हामी यतिखेर काठमाडौँको प्रत्यक्ष अवस्था देखाइरहेका छौँ लकडाउनको अवस्था चाहिँ यतिखेर हामी चाहिँ भक्तपुरको कौशलटार जाँदैछौँ यतिखेर विभिन्न ठाउँमा चेकिङहरू छ त्यो चाहिँ हामी चाहिँ चेकिङहरू पार गर्दै चाहिँ जानुपर्ने अवस्था देखिन्छ हेर्न सक्नुहुन्छ हामी यहाँ प्रत्यक्ष रूपमा देखाइरहेका छौँ यहाँको अवस्था घर जानु भएन त अनि घरहरू काम छैन काम छैन त्यही त खेतीपाती अब घरमा गरिहाल्छ कति त्यहाँ कतिजना हुन्छ बुवा मम्मीहरू हुन्छ नि हजुरको मम्मीहरू चाहिँ बुवा ए बुवाको चाहिँ डेथ भइसक्यो कतिजना भाइ बहिनीहरू तपाईँहरू हामी 3 भाइ 1 बहिनी ए 1 बहिनी युट्युबहरू हेर्नुहुन्छ किन युट्युबमा चाहिँ विभिन्न किसिमका आइरह हुन्छन् हेर्नुहुन्छ नि तपाईँ हो नेपालको प्रधानमन्त्री चिन्नुहुन्छ केपी शर्मा ओली होइन चिन्नु भएको रहेछ होइन अनि राष्ट्रपतिको नाम थाहा छ यसलाई विद्यादेवी भण्डारी
देखेको अगाडि चाहिँ प्रहरीको चेकिङ रहेको छ ठाउँ ठाउँमा चाहिँ चेकिङ तपाईले देख्न सक्नुहुन्छ यतिखेर एकदमै कडाइका साथमा चाहिँ नियम पालना गरिएको छ दर्शकबिन हामी चाहिँ देखाइरहेका छौ यो प्रत्यक्ष अवस्था वहाँ चाहिँ चेकिङको लागि आउनु भएको छ म कुन धारामा रहेछ वा वा फेर फर्किने सर म फेरि के छैन नि फेरि दर्शकबिन एकदमै बाटोमा चाहिँ कडाइका साथमा चाहिँ चेकिङको अवस्था छ त्यही पनि मान्छेहरू चाहिँ फाटफुटो रूपमा हिँडिरहेको अवस्था छ हामी आम दर्शकबिनलाई के भन्न चाहन्छौँ भनेपछि काम अत्यावश्यक काम बाहेक चाहिँ तपाईँहरू नहिँडिदिनु होला यो तपाईँहरूकै लागि गरिएको सुरक्षा हो अहिले कोभिडले देशभरि चाहिँ आक्रान्त भएको अवस्था छ तपाईँले बाँके जिल्लामा चाहिँ नेपालगञ्जमा चाहिँ मृत्युका खबरहरू तपाईँले सुन्न सक्नुहुन्छ त्यसै गरेर हाम्रो छिमेकी राष्ट्र भारतमा पनि हजारौँको मृत्यु भइसकेको अवस्था छ भने लाखौँ चाहिँ कोरोना सङ्क्रमित भएको अवस्था छ दर्शकबिन हामी यहाँको अवस्था देखाइरहेका छौँ यो कहाँ गौशाला है यो होइन पशुपति ए पशु त्यही पशुपति पशुपति हामी यतिखेर पशुपति नजिक छौँ है हेर्न सक्नुहुन्छ है यस्तो अवस्था छ यो हेर्नुहोस् मान्छेको मृत्यु भएर चाहिँ हेर्नुहोस् हेर्नुहोस् यो गाडीमा चाहिँ यहाँ ल्याइएको छ यस्तो खाली लाग्दो अवस्था छ आदरण दर्शकबिन त्यो भएर भन्न चाहन्छु हामी हेर्न सक्नुहुन्छ यो मेरो पनि त हल्का यो अवस्था हेर्न सक्नुहुन्छ यो यसरी चलाइएको अवस्था छ कस्तो लाग्छ यसरी मान्छेहरू मरिरहँदाखेरि दुःख लाग्छ होला है अब यसरी चाहिँ जस्तो मृत्युको खबर तपाईँले फेसबुक पनि चलाउनुहुन्छ कि चलाउनुहुन्न चलाउनुहुन्छ होइन फेसबुकमा जस्तो अब सबैले हालिरहेका हुन्छन् होइन कसैले कसको मृत्यु भयो कतिजना मृत्यु भयो भने डर लाग्छ होला नि त्यो होला त होइन यस्तो अवस्था छ है दर्शकबिन के गर्ने लकडाउनले मात्रै पुग्दैन अब गरी खाने जुन वर्ग छ जस जोसँग धेरै सम्पत्ति छ उहाँहरूको लागि त यो राम्रो होला एउटा आराम गर्ने समय पनि होला तर चाहिँ जसले काम गरेर खानुहुन्छ जो चाहिँ काम गरी खाने वर्ग छ जसले चाहिँ बिहान साँझ काम नगरेर खान पुग्दैन त्यो वर्गको लागि यो चाहिँ अभिशाप भन्न पुगेको छ पक्कै पनि सरकारले चाहिँ केही भए पनि उहाँहरूको लागि राहतको केही कार्यक्रमहरू ल्यायो भने पक्कै पनि उहाँहरूलाई सहज हुनेछ र एउटा चाहिँ सफल लकडाउन हुनेछ किनभनेपछि भोको पेटले चाहिँ कति दिनभित्र बस्ने भन्ने कुरा पनि मूल प्रश्न हुनसक्छ दर्शकबिन हामी यहाँको प्रत्यक्ष अवस्था देखिरहेको छ सकिन्छ एकदमै तपाईँलाई होल्डिङ गरिरहेको छ किन राखेको छ कि छैन अहिलेसम्म राखेको छैन होइन नत्र कति ठाउँमा तपाईँको चाहिँ त्यो राखिरहेको हुन्छ क्या त्यो गाडीहरूलाई चाहिँ तपाईँको मान्छेले चाहिँ लगभग साँझको 5 बजीसम्म चाहिँ होल्ड गरेर बसाइरहेको हुन्छ क्या तपाईँ चाहिँ अत्यावश्यक काम पै घिन्नु है यो पनि पक्कै पनि राम्रो कुरा हो अत्यावश्यक काम बाहेक चाहिँ यसरी बाहिर हिँड्नु चाहिँ राम्रो होइन घुम्नलाई हावा खानलाई हुन्छ नि त साथीभाइ भेटौँ चिया खाऊँ भनेर हिँड्ने भन्दा पनि अत्यावश्यक काम कोही बिरामी छ कसैमा चाहिँ केही समस्या छ हुन्छ नि त त्यस्तो केही कुराहरू अत्यावश्यक कुरा बिरामी छ आफै बिरामी भयो औषध ल्याउने कुराहरू ती कुराहरूमा चाहिँ छ यतिखेर चाहिँ हामीले चेकिङ भइरहेको छ दर्शकबिन हामी यतिखेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो देखाइरहेका छौँ उहाँको चाहिँ उहाँले चाहिँ चेकिङ गरिरहनु भएको छ हेर्न सक्छ यस्तो टाइट अवस्था छ यतिखेर म चाहिँ कौशलटार भक्तपुर कौशलटार जाँदैछु कति ठाउँमा रहेछ चेकिङ त तनावै हुँदो रहेछ त्यो त कारसाड तपाईँको नभए भने त त्यसै घुम्नलाई त होइन प्लिज तपाईँहरू चाहिँ बिना काममा चाहिँ नहिँडिदिनु होला बाटो बाटोमा चाहिँ ट्राफिकको प्रहरीको चेकिङ रहेको छ तपाईँले अनावश्यक दुःख पाउनुहुनेछ भन्न चाहन्छु म एकदमै हेर्न सक्नुहुन्छ जुन बाटोमा चाहिँ एकदमै भिड हुने गर्थ्यो एकदमै सुनसान छ फाटो फुट्टो मात्रै अत्यावश्यक कामका लागि मान्छेहरू हिँडिरहेको अवस्था छ यतिखेर हामी यतिखेर ट्याक्सीबाट चाहिँ हामी यो भिडियो बनाइरहेका छौँ तपाईँले अस्ति थाहा पाउनु भयो कि नै जस्तो एकजना मन्त्री चाहिँ हेलिकप्टर चढेर चाहिँ त्यो चुनावको लागि जानुभएको थाहा पाउनुभयो कतै म त्यही बेला चाहिँ थाहा पाएन थाहा पाउनु भएन है जस्तो अब देशमा के भइरहेको छ भने अब मान्छेलाई कोभिड हुँदाखेरि ट्र्याक्टरमा हाल्नुपर्ने अवस्था छ क्या गाडी नपाएर चाहिँ मर्नुपर्ने अवस्था छ त्यो त्यो थाहा पाउनु भएको छैन तर अब एउटा मन्त्री चाहिँ अब हेलिकप्टर चढेर जानुहुन्छ तर गरिबलाई चाहिँ हुन्छ त्यो एउटा चाहिँ गाडी नै छैन होइन कस्तो लाग्छ यो देख्दाखेरि दुःख लाग्छ है के भन्न चाहनुहुन्छ सरकारलाई सरकारलाई के होइन अब जनतालाई पनि हेर्नु पऱ्यो सबैको लागि चाहिँ अब सरकारले जनताले बनाएको सरकार हो जसरी पनि अब आफूलाई जस्तो गर्छ उस्तै गरिदिनु पऱ्यो जनतालाई पनि त्यही भन्न चाहन्छु
ओके दर्शकबिन अगाडि पनि ट्राफिकको प्रहरीको चेकिङ रहेको छ तपाईलाई चाहिँ आउन चाहिँ गाह्रो है आउन चाहिँ गाह्रो छ हामी भक्तपुर प्रवेश गर्यौँ कि कहाँ गर्यौँ भक्तपुरै हो भक्तपुर होइन ट्राफिकको चेकिङ रहेको छ एकदम गर्न पनि आवश्यक छ दर्शकबिन एउटा चाहिँ विषम परिस्थिति रहेको छ कोभिड एकले अर्कोसँग प्रत्यक्ष रूपमा चाहिँ भेटघाट हुँदाखेरि यो सर्ने भाइरल जुन रोग छ अहिले विश्व नै आक्रान्त भएको अवस्था छ भारतमा त यसले चाहिँ हजारौँको ज्यान लिइसकेको अवस्था छ हामी देखेर यहाँको अवस्था देखाइरहेका छौँ पक्कै पनि तपाईँले म फर्किने उहाँ पत्रकार म फर्किने अहिले उहाँलाई छन् हिँडेको म केही छैन होइन सर भिडियो लगिरहेको छु अब यहाँको अवस्था के छ भनेर हजुर फोटो खिचे होइन सर भिडियो के त्यो लकडाउनको अवस्था भनेर यस्तो अवस्था छ उहाँले चाहिँ फोटो किन खिच भनेर चाहिँ भन्नुभएको थियो ठिकै छ उहाँले चाहिँ आफ्नो कर्तव्य निभाउनुभएको थियो र हामी आफ्नो कर्तव्य निभाउँदैछौँ हामीले चाहिँ हाम्रो चाहना के हो भने खास यहाँको अवस्था तपाईँले घरमै बसेर भए पनि तपाईँले चाहिँ कस्तो छ त बाहिरको अवस्था भनेर हामीले खास देखाउन खोजिरहेका छौँ तपाईँले चाहिँ बाहिर आउन पाउनुहुन्न हामीले चाहिँ विशेष अब चाहिँ प्रेस कार्ड लिएर चाहिँ हामी हिँडिरहेका छौँ र प्रत्यक्ष रूपमा चाहिँ काठमाडौँको अवस्था के छ भनेर हामीले प्रत्यक्ष देखाइरहेका छौँ यो भक्तपुर कुन ठाउँ हुँदा यो लोकन्थली ए लोकन्थली लोकन्थली आएको छ होइन लाग्छ अब अलिकता छ धेरै छैन होला अर्को छोको यहाँभन्दा पछिको अर्को छोको कौशल टारमा हामी जाँदैछौँ यतिखेर दर्शकबिन यो अवस्था हामीले देखाइरहेका छौँ बिहान कति बजी खाना खानुहुन्छ खाना खाएर निस्किनुहुन्छ कस्तो बाह्र एक बजी अहिले खाना खाइसक्नु भयो खाइसक्नु भएको छ होइन डरै छ है तपाईँ चाहिँ अब यसरी जाँदाखेरि अब घरमा म्याडम हुनुहुन्छ होला होइन अब त्यो त गाह्रो है तपाईँलाई यति सङ्क्रमण भएको छ भनेपछि बच्चालाई पनि हुने अहिलेको त फेरि ओहो छ सात महिनाको बच्चा भनेपछि त अब धेरै गाह्रो हुन्छ यहाँभन्दा अघिल्लो अगाडिको छो हो सायद के छ मा सेनिटाइजरहरू युज गर्नुहुन्छ नि साँझ जाँदाखेरि के गर्नुहुन्छ त्यही त अलिकता चाहिँ तपाईँ कमसेकम यस्तो गर्नु होला त अलिकता दुरी कायम गरेर पछाडि बस्दिने होइन हुन्छ नि त कुरा गर्दाखेरि पनि अलिकता टाढा बसेर चाहिँ अलिकता कुरा गरिदिने भनेर हुन्छ नि त पैसा पनि चेन्ज गर्दाखेरि बरु त्यही राख्न त्यसरी हुन्छ नि त तपाईँको पैसाको माध्यमबाट पनि सर्छ भन्छ नि सकेसम्म आँखा र मुखमा चाहिँ तपाईँको हातहरू चाहिँ नपुर्याउनु होला मास्क चाहिँ सकेसम्म नखोल्नु होला चेन्ज गरिराख्नु होला यो प्रत्येक दिन चाहिँ तपाईँको मास्क चाहिँ तपाईँको किनभने चाहिँ तपाईँको चेन्ज गर्दाखेरि तपाईँलाई नै सेफ्टी हुन्छ यो जिन्दगी लामो छ होइन तपाईँ तपाईँको एउटा सरकारको लागि चाहिँ तपाईँ जस्तो तपाईँको मृत्यु हुँदा मेरो मृत्यु हुँदाखेरि चाहिँ हामी आँकडा मात्रै हो क्या मतलब हुन्छ नि यति मऱ्यो उति मऱ्यो भन्ने हो तर परिवारको लागि चाहिँ हामी सबै कुरा हो नि त किनभने सबै कुरा हामीले नै हामीबाट नै आश्रित हुन्छ क्या परिवार तपाईँको हाम्रो सबैको होइन त्यो भएर पनि हामी यतिखेर कहाँ छौँ अलि अगाडि हो सर त्यहाँ चोक होला सर कठाको होइन कौशल टार